Hi all, welcome to Math Addiction र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ क्लास 12 को बिजनेस म्याथमेटिक्सको लागि इम्पोर्टेन्ट प्रब्लम्स फर लास्ट आवर प्रिपरेसनको सेट 3। यसमा हामी 10 वटा महत्त्वपूर्ण क्वेशनको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, क्वेशन नम्बर 1 यो चाहिँ हाम्रो लग र एन्टिलगसँग रिलेटेड क्वेशन छ। Using 4 figure log table evaluate, so यसको हामीले भ्याल्यु निकाल्नु पर्ने। सो सबसे पहिलो लाइन हामी लेख्छौँ let x is equal to cubic root of 32.57 multiplied by 0.362 अनि डिभाइडमा हामीसँग छ 0.56 को होल स्क्वायर और x is equal to पहिला तपाईं क्युबिक रुटलाई चेन्ज गर्नुहुन्छ नर्मल फर्ममा। सो 32.57 को होल पावर 1/3 into 0.362 divided by 0.56 को होल स्क्वायर। सो पहिला क्वेशनको नेचर बुझ्नुस्, कस्तो टाइपको क्वेशन छ यो क्वेशन हाम्रो a into b डिवाइडेड बाई c को फर्ममा। पावरहरू अफकोर्स यहाँनिर छँदैछन्, पावरहरू त अगाडि आइहाल्छन् लगको। बेसिकली क्वेशनको फर्म छ a into b, माथि दुईवटा नम्बरहरू मल्टिप्लाईमा छन् र एउटा डिवाइडमा छ। सो यदि हामीले यसको अगाडि लग लगाइदिने हो भने यसको एक्सप्रेसन बन्छ हाम्रो log a प्लस log b, यो जो इन्टुमा छन् यिनीहरू एडिसनमा कन्भर्ट हुन्छ र यो डिवाइडवाला चाहिँ हाम्रो सबट्र्याक्सनमा जान्छ। यही तरिकाबाट हामी लग लगाउँछौँ। सो यो र यो एडिसनमा जान्छ र डिभिजनवाला के हुन्छ, सबट्र्याक्सनमा जान्छ है त। सो टेकिङ लग अन बोथ साइड्स, यसरी लेख्नुहुन्छ टेकिङ लग अन बोथ साइड्स, कमा लगाउने। सो यतावाला हुन्छ log x र त्यस पछाडि तपाईँ यो रुल मैले भनेअनुसार लेख्नुहोस्। सबसे पहिला लेख्नुहुन्छ log 32.57 को पावर 1/3, त्यसपछि प्लस साइन, प्लस किनभने यहाँनिर मल्टिप्लाई छ र लग लगायो भने मल्टिप्लिकेसन एडिसनमा कन्भर्ट हुन्छ। अनि अर्को नम्बर छ हामीसँग log 0.362, त्यसपछि माइनस साइन डिभिजनको लागि log 0.56 को होल स्क्वायर, यसरी लेख्ने ठीक। और log x इज इक्वल टू पावर अगाडि आइहाल्छ अफकोर्स। सो 1/3 अगाडि अनि log 32.57, त्यस पछाडि प्लस log 0.362, यसमा पनि पावर अगाडि आउँछ -2 log 0.56 और log x जस्तो हो त्यस्तै 1/3 पनि सेम। अब हामीले के गर्ने हो, यो नम्बरको लग निकाल्ने लग टेबलको युज गरेर। सो कुनै पनि नम्बरको लग निकाल्दाखेरि दुईवटा पार्ट हुन्छ। पहिलो पार्ट हुन्छ क्यारेक्टरिस्टिक, जो हामीले आफै लेख्नुपर्छ। दोस्रो पार्ट हुन्छ मेन्टिसा, जसको लागि टेबल हेरिन्छ। सो यहाँनिर हेर्नुहोस्, यहाँ डेसिमल पोइन्टभन्दा अगाडि दुईवटा डिजिट छन्। 32 नपढ्नुहोस्, तपाईँ यसरी बुझ्नुहोस् कि 3 र 2 दुईवटा डिजिट छन्। सो दुईवटा डिजिट छ भने क्यारेक्टरिस्टिक के हुन्छ, त्योभन्दा एक कम हुन्छ। सो 1 यसको क्यारेक्टरिस्टिक हुन्छ अनि डट लगाउने। र अब तपाईँ यसलाई टेबलमा हेर्नुहुन्छ 32 मा गएर त्यस पछाडि 5th कलममा जाने र 7th मिन डिफरेन्समा गएर हेर्नुहुन्छ। पहिला 32 मा जानुस् अनि 5 मा अनि 7 मा। म यहाँनिर देखाउँछु तपाईलाई है त। सो हियर इज द लग टेबल, लेट्स चेन्ज द कलर। पहिला 32 मा जाने, 32 भनेको यो हो। त्यस पछाडि 5th कलम भन्नाले कुन हो, यो 5th कलम हो। सो यहाँनिर कुन भ्यालु छ हामीसँग हेर्नुहोस् त, 5119। तपाईँ आफ्नो बुकमा या जुन तपाईँसँग लग टेबल छ त्यसमा हेर्न सक्नुहुन्छ। 5119 हो यो। अनि त्यस पछाडि हामीसँग छ 7 को लागि यहाँनिर भ्यालु छ हामीसँग 9 छ ठीक। यो 9 लाई ल्याएर हामीले यसमा एड गरिदिने हो। सो 5119 मा यदि 9 एड गरिदिने हो भने यो हुन्छ 5128 भनेर हुन्छ ठीक। सो यो यसको भ्यालु रहेछ, यहाँनिर लेख्छौँ हामी है त। सो लेट्स चेन्ज द कलर, 5128 प्लस साइन। अब यो नम्बर हेर्नुहोस्, यो नम्बर त 0 पोइन्टबाट सुरु भइरहेछ, मतलब यो नम्बर के हो, लेस देन 1 हो, एकभन्दा सानो छ। सो 0 पोइन्ट यदि छ भने यसको क्यारेक्टरिस्टिक हुन्छ 1 बार। यदि 0 पोइन्ट मात्र छ भने 1 बार लेख्ने हो क्यारेक्टरिस्टिक, 0.0 छ भने 2 बार लेख्नुपर्छ र 0.00 छ भने 3 बार लेखिन्छ। यसरी तपाईँ इन्क्रिमेन्ट गर्नुहुन्छ ठीक। सो 0 पोइन्टको लागि 1 बार क्यारेक्टरिस्टिक हो। अब हामीले लग टेबलमा कसरी हेर्ने यसलाई, 36 मा जाने, पहिला 36 मा जाने, त्यस पछाडि 2 मा गएर यसको भ्यालु हेर्नुपर्छ। सो लेट्स सी, पहिला 36 मा जाने, 36 कहाँनिर छ, यहाँनिर छ। त्यस पछाडि 2 मा जानुहुन्छ, 2 भन्नाले यो कलम हो। सो यहाँनिर कुन भ्यालु भेटिन्छ, 5587, प्रिटी इजी। सो यहाँनिर हामी लेख्छौँ 5587, सेम कलरले लेखौँ है त, 5587। त्यसपछि -2। अब
यो पनि 0 पोइन्ट हो सो यसको क्यारेक्टरिस्टिक पनि हुन्छ 1 बार डट यसलाई कहाँनिर हेर्ने सिम्पली 56 मा हेर्ने एकदम सजिलो 56 मा गएर हेर्नुपर्छ डाइरेक्टली तपाईँ भ्याल्यु पाउनुहुन्छ यसको सो हेरौँ 56 भन्नाले यो हो 56 सो यसको छेउमा के छ त्यही यसको एन्सर हो 7482 भन्ने रहेछ है त सो यहाँनिर लेखौँ 7482 अब सिम्प्लिफाई कसरी गर्ने log x इज इक्वल टू सो यो नम्बरलाई पहिला तपाईँ 3 ले डिभाइड गर्नुहुन्छ यसको एन्सर आउँछ 0.5043 प्लस साइन अब यसलाई सिम्प्लिफाई गर्ने तरिका 1 बारलाई तपाईँ लेख्नुहुन्छ -1 त्यस पछाडि जुन यो डेसिमलवाला पार्ट छ त्यसलाई तपाईँ प्लसमा लेख्नुहुन्छ प्लस 0.5587 यसलाई ब्रेक गर्ने तरिका यही हो -2 यसमा पनि 1 बारलाई लेख्ने हो -1 त्यस पछाडि प्लस साइन 0.7482 यसरी लेखिन्छ ठीक छ अब तपाईँ क्याल्सी निकालेर यो सबैलाई जोड घटाउ गर्नु होला के गाह्रो छ र तपाईँ सक्नुहुन्छ गर्नु होला म डाइरेक्ट एन्सर लेखिरहेको छु यो सबैलाई यदि हामीले एडिसन सबट्र्याक्सन गरिदिने हो भने कस्तो एन्सर आउँछ यसको 0.5666 भनेर यसको एन्सर आउँछ अब फाइनल दुई स्टेप और भन्नुस् यतापट्टि x लेख्नुस् र अब लगको साइड हामीले चेन्ज गरिदिने हो यता आएर एन्टिलग भइहाल्छ यो एन्टिलग 0.5666 देयरफोर डाइरेक्ट एन्सर मात्र अब एन्टिलग टेबल कसरी हेरिन्छ सबसे पहिला तपाईँ हेर्नुहुन्छ 0.56 मा त्यस पछाडि 6th कलममा जाने अनि 6th मिन डिफरेन्स हेर्ने एकदम सजिलो तर एन्टिलग टेबल हेर्नु होला ठीक छ म यहाँ देखाइदिन्छु यो एन्टिलग टेबल हो हाम्रो हामी कुन नम्बर खोजिरहेछौँ 0.56 सो 0.56 भनेको यो हो यसको 6th कलममा जानुहुन्छ 6th कलम भन्नाले यो हो यसमा गयौँ हामी 3681 त्यस पछाडि 6th मिन डिफरेन्समा जानुहुन्छ 6th मिन डिफरेन्स पनि यो यसमा 5 लेखिएको छ यो 5 लाई ल्याएर यसमा एड गरिदिने हो सो 3681 मा यदि हामीले 5 एड गरिदिने हो भने यो 3686 भनेर हुन्छ है त सो यो यसको आन्सर हो तर यहाँनिर एउटा डेसिमल पोइन्ट लगाउन बाँकी छ सो म यहाँ अब रेड कलरमै लेख्छु 3686 आइरहेछ तर हामीले एक ठाउँमा पोइन्ट लगाउनुपर्छ सो त्यसको लागि यो अगाडिको पोइन्टभन्दा अगाडिको यो क्यारेक्टरिस्टिक हेर्नुहुन्छ यहाँनिर 0 छ राइट यो 0 मा तपाईँ के गर्नुहुन्छ 1 एड गर्नुहुन्छ सो 0 मा 1 एड गरेपछि कति हुन्छ 1 यसको मतलब हुन्छ इन्सर्ट द डेसिमल पोइन्ट आफ्टर फर्स्ट डिजिट सो 3 पछाडि के गर्नुहुन्छ तपाईँ डेसिमल लगाइदिनुहुन्छ यदि यहाँनिर 2 आएको भए हामी 3 र 6 पछि डेसिमल पोइन्ट लगाउँथ्यौँ मतलब 36.86 यसको एन्सर हुन्थ्यो अहिलेको लागि 3.686 यो यसको एन्सर हो सक्यो Question number 2, insert 6 arithmetic means between -8 and 20. -8 र 20 को बीचमा 6 वटा arithmetic mean तपाईले इन्सर्ट गर्नुपर्ने सो यसको लागि ल्याङ्ग्वेज कसरी लेख्छौँ हामी let m1 m2 m3 m4 m5 and m6 6 वटा भनेको हुनाले m1 देखि m6 लेख्ने be the 6 arithmetic means between -8 and 20 यसरी तपाईँ ल्याङ्ग्वेज लेख्नुहुन्छ देन भन्ने कमा लगाउने सो सबसे पहिलो नम्बर भनेको -8 हो लास्ट वाला नम्बर 20 हो सो पहिला -8 लेख्नुहुन्छ त्यस पछाडि तपाईँ यो 6 वटा मिनको नाम लेख्नुहुन्छ m1 m2 m3 m4 m5 m6 लेखेर कमा लगाउने अनि यो लास्ट नम्बर लेख्नुहुन्छ 20 यसरी लेख्ने हो र यदि हामीले यसलाई यो अर्डरमा लेख्यौँ भने यसले के बनाउँछ एउटा एरिथमेटिक प्रोग्रेसन है आर इन एपी भनेर यसरी लेख्नुपर्छ नाउ भन्ने र अब एकदम सजिलो छ यो जुन तपाईको अगाडि सिक्वेन्स छ एरिथमेटिक प्रोग्रेसन यसको फर्स्ट टर्म कुन हो यसको फर्स्ट टर्म -8 हो अनि यसमा नम्बर अफ टर्म्स कतिवटा छन् नम्बर अफ टर्म्स तपाईको 8 वटा हुन्छ कसरी गन्दा भइहाल्यो नि त हैन एकदम सजिलो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट्थ सबै गन्ने हो हामीले 8 टर्म्स लास्ट टर्म कुन छ यसको लास्ट टर्म भन्नाले अहिलेको लागि 8th टर्म सो हामी t8 लेख्छौँ लास्ट टर्म कति छ यसको 20 छ राइट हामीलाई यसको डिफरेन्स यदि थाहा भयो भने हामी सबै नम्बरहरू निकालिहाल्छौँ इजिली सो अब तपाईँ के गर्नुहुन्छ t8 को फर्मुला लगाउनुहुन्छ सो t8 को फर्मुला के हुन्छ a + 7d हुन्छ हाम्रो एउटा एरिथमेटिक प्रोग्रेसनमा tn निकाल्ने फर्मुला हुन्छ a + n - 1 * d यदि n को भ्यालु 8 हो भने यतापट्टि n - 1 कति भइहाल्छ 7 भइहाल्छ सो a + 7d यसको फर्मुला हुन्छ डाइरेक्ट लेख्न सक्नुहुन्छ है त = 20 और a को भ्यालु राख्ने हामीले -8 सो -8 + 7d = 20
र यहाँबाट यदि तपाईले d को भ्यालु निकाल्नु भयो भने 4 आइहाल्छ ठीक छ निकाल्नु होला 20 + 8 28 28 डिवाइड बाइ 7 गर्ने भने 4 आइहाल्छ डिफरेन्स कमन डिफरेन्स 4 आयो अब तपाई के लेख्नुहुन्छ देयरफोर m1 फर्स्ट एरिथमेटिक मीन म एउटा सिम्पल लजिक भनिदिन्छु एकदम सजिलो छ m1 यदि तपाई निकाल्न चाहनुहुन्छ भने m1 को ठीक अगाडि के पर्छ a पर्छ राइट फर्स्ट टर्म पर्छ सो पहिला तपाई लेख्नुहुन्छ m1 को अगाडि पर्ने टर्म त्यो हो a र यसमा के गर्दिनु हामीले सिम्पली डिफरेन्स जोड्दै जाने हो सिम्पली तपाई डिफरेन्स जोड्दै जानुस् तपाईको नयाँ नयाँ टर्म्सहरु निस्किदै जान्छ सो इज इक्वल टु a भनेको -8 हो त्यसमा हामीले डिफरेन्स 4 एड गर्दिने हो सो -4 सो -4 भनेको फर्स्ट एरिथमेटिक मीन रहेछ सिमिलरली m2 मा के गर्ने m2 को अगाडि के पर्छ m1 पर्छ सो पहिला m1 लेख्नुस् अनि यसमा डिफरेन्स एड गर्दिने m1 भनेको -4 हो -4 मा +4 एड भयो 0 त्यसपछि m3 को अगाडि के पर्छ m2 पर्छ सो m2 + d m2 भनेको 0 0 मा 4 एड गरिदिने 4 भयो अब त यहाँ नहेरे पनि हुन्छ डाइरेक्ट लेख्न सक्छौं हामी सो m4 को अगाडि के हुन्छ m3 + d सो यो हाम्रो 4 + 4 = 8 त्यसपछि m5 m4 + d त यो हुन्छ हाम्रो 8 + 4 = 12 फाइनली m6 = m5 + d so this is 12 + 4 = 16 यही हाम्रो के हो 6 वटा एरिथमेटिक मीन्स हो र यही हाम्रो आन्सर हो लास्टमा एक लाइन अझ लेखिदिनु होला तपाई therefore the 6 arithmetic means are -4, 0, 4, 8, 12, 16 यो हाम्रो फाइनल आन्सर सक्यो pretty easy है त क्वेशन नम्बर 3 permutation को क्वेशन हो in how many ways can the letters of the word management be arranged सो यहाँनिर तपाईलाई एउटा वर्ड दिएको छ सो यो वर्ड अरेन्जमेन्ट सँग रिलेटेड क्वेशन हो कहिले पनि एउटा वर्ड तपाईलाई दिएर त्यसको लेटर्सहरुलाई कति तरिकाले अरेन्ज गर्न सकिन्छ भनेर सोधिएको छ भने यसको एउटा सिम्पल तरिका हुन्छ सबसे पहिला तपाई नम्बर अफ लेटर्स लेख्नुहुन्छ काउन्ट गरेर सो यहाँ लेख्नुहुन्छ नम्बर अफ लेटर्स इन द गिवन वर्ड जुन शब्द हामीलाई दिएको छ त्यसमा रहेको नम्बर अफ लेटर्स कतिवटा छ m एउटा हो 2 3 4 5 6 7 8 9 10 10 वटा रहेछ सो 10 भनेर लेख्ने त्यसपछि तपाई हेर्नुहुन्छ यसमा रिपिट भएको लेटर्सहरु कुन कुन छन् र त्यसको नम्बर कतिवटा छ जस्तै m दुई चोटी आएको छ क्लियरली सो यहाँनिर लेख्नुहुन्छ नम्बर अफ m's m कतिवटा छन् दुईवटा त्यसपछि हेर्नुस् यहाँनिर a रिपिट भएको छ यस अफ कोर्स a पनि दुई चोटी रिपिट भएको छ सो नम्बर अफ a's a को संख्या यो पनि दुईवटा अरु n पनि हेर्नुस् n पनि दुई चोटी रिपिट भएको छ यहाँनिर सो नम्बर अफ n's n को संख्या पनि दुईवटा छ अरु g रिपिट भएको छैन e चाहिँ रिपिट भएको छ e दुईवटा छ सो यहाँनिर लेख्नुहुन्छ नम्बर अफ e's यो पनि कतिवटा छ दुईवटा अरु छैन हामीसँग g सिंगल छ t पनि सिंगल छ सक्यो रिपिटेड लेटर्सहरुको संख्या मात्र लेख्ने देयरफोर टोटल नम्बर अफ arrangements या permutations भन्न सक्नुहुन्छ टोटल नम्बर अफ arrangements इज इक्वल टु पहिला के लेख्ने जति यो लेटर्सहरुको संख्या छ 10 त्यसको फ्याक्टोरियल र डिवाइड गर्नुहुन्छ यहाँनिर यो जुन चारवटा 2 2 आएको छ तिनीहरुको फ्याक्टोरियलले सो 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल यसलाई सर्टकटमा हामी 10 फ्याक्टोरियल डिवाइडेड बाइ 2 फ्याक्टोरियल को पावर 4 पनि लेख्न सक्छौं कुरा एउटै हो इज इक्वल टु 10 फ्याक्टोरियल जस्ता हो त्यस्तै 2 फ्याक्टोरियल भनेको 2 हुन्छ अफ कोर्स 2 फ्याक्टोरियल भन्नाले 2 * 1 गर्दाखेरि 2 नै हुन्छ सो बेसिकली यो 2 को पावर 4 हो 2 को पावर 4 भन्नाले 16 सो हामीले 10 फ्याक्टोरियललाई 16 ले डिवाइड गर्नु छ र यसको आन्सर आइहाल्छ 226800 तपाई क्याल्कुलेटरमा निकाल्नु होला यु विल डेफिनेटली गेट दिस आन्सर है त Question number 4, money and exchange सँग related question हो. Determine the par of exchange between London and New York if pound 1 contains 61.635 grains of gold 11/12 fine and $1 contains 25.8 grains of gold 9/10 fine. So यहाँनिर बेसिकली हामीले लन्डन र न्यूयोर्क बीचको एक्सचेन्ज रेट निकाल्ने हो यो दिएको इन्फर्मेसनको आधारमा यसमा जुन तपाईको यो फ्र्याक्सन लेखिएको छ यसको मिनिङ म यहाँनिर एक्सप्लेन गर्दिन्छु 11/12 फाइन भन्नाले के हो
यो खासमा तपाईको लन्डन गोल्डको लागि लेखिएको फ्र्याक्सन हो। सो 11/12 फाइनको मतलब हुन्छ आउट अफ टोटल 12 पार्ट्स, आउट अफ टोटल 12 पार्ट्स 11 पार्ट्स आर प्योर अथवा फाइन। पाउन्ड 1 को जुन गोल्ड कोइन छ त्यसलाई 12 वटा भागमा डिवाइड गरिदिनु भयो भने त्यसमा 11 वटा भाग के निस्किन्छ, प्योर निस्किन्छ या फाइन निस्किन्छ भन्न खोजेको। ठीक। सिमिलरली 9/10 फाइनको मतलब के हुन्छ, 9/10 फाइनको मतलब हुन्छ आउट अफ टोटल 10 पार्ट्स 9 पार्ट्स आर फाइन अथवा प्योर। ठीक। अब यसैको आधारमा हामीले के गर्नु छ, एक्सचेन्ज रेट निकाल्नु छ। सो यहाँनिर पहिलो लाइन हामी लेख्छौँ लेट भनेर लेख्ने। सो लन्डन र न्युयोर्क बिचको एक्सचेन्ज रेट निकाल्ने हामीले। सो फर्स्टमा यहाँनिर लन्डन लेखिएको छ, जुन कन्ट्रीको नाम फर्स्टमा लेखिएको हुन्छ त्यसलाई हामी 1 सपोज गर्छौँ र सेकेन्डमा लेखिएको जुन हुन्छ त्यसलाई तपाईँ x सपोज गर्नुहुन्छ। सो पहिलो लाइन तपाईँको के हुन्छ, लेट पाउन्ड 1 इज इक्वल टु $x है, या त $x बराबर पाउन्ड 1 पनि लेख्न सक्नुहुन्छ, कुनै प्रब्लम भएन। ठीक। अब यतापट्टि तपाईँले यदि डलरको चिन्ह लगाइसक्नु भएको छ भने अब नेक्स्ट डलर यता साइडमा आउनुपर्छ। अब त्यो कहाँनिर खोज्ने, यसो क्वेसन पढेर तपाईँले खोज्नुपर्छ। सो यहाँनिर हेर्नुहोस् त, $1 कन्टेन्स 25.8 ग्रेन्स अफ गोल्ड भनिरहेछ। सो यो लाइन हामी यहाँनिर कसरी एडजस्ट गर्छौँ, $1 इज इक्वल टु 25.8 ग्रेन्स अफ अमेरिकन गोल्ड भनेर लेख्नुहुन्छ। यहाँनिर कन्ट्रीको नाम पनि लेखिदिनु होला, डलर भनेको अमेरिकाको करेन्सी हो, सो अमेरिकन गोल्ड भनेर यहाँनिर लेखिदिने। ठीक। अब सिन्स यहाँनिर तपाईँले अमेरिकन गोल्ड भनेर लेख्नु भएको छ, सो अमेरिकन गोल्डको लागि अब हामी यो फ्र्याक्सन युज गर्छौँ जो हामीलाई क्वेसनमा दिएको छ। ठीक। 9/10 भन्ने फ्र्याक्सन, सबसे पहिला यसको डिनोमिनेटरबाट चालु गर्नुहुन्छ। सो यता लेख्नुहुन्छ तपाईँ 10 ग्रेन्स अफ अमेरिकन गोल्ड, म सर्टकटमा लेखिरहेको छु बुझ्नु होला। 10 ग्रेन्स अफ अमेरिकन गोल्ड बराबर यो माथिवाला चाहिँ के हो, फाइन गोल्डको प्रोपोर्सन हो। सो 9 ग्रेन्स अफ फाइन गोल्ड भनेर यसरी लेख्नुहुन्छ। त्यस पछाडि अब हामी यो फ्र्याक्सनलाई हेर्छौँ 11/12, किनभने हामीले यहाँनिर फाइन गोल्ड लेख्यौँ। सो अब हामीलाई यतापट्टि फाइन गोल्ड चाहियो। त्यो फाइन गोल्ड कहाँबाट सप्लाई हुन्छ, यो फ्र्याक्सनबाट, किनभने 11/12 मा 11 भनेको फाइन हो, 12 भनेको टोटल पार्ट हो लन्डन गोल्डको। ठीक। सो हामीले यहाँनिर लेख्नु पर्यो 11 ग्रेन्स अफ फाइन गोल्ड इज इक्वल टु, यहाँ के आउँछ, 12 आउँछ। सो 12 ग्रेन्स अफ, अब के लेख्नु पर्यो यहाँनिर हामीले, अमेरिकन त लेख्न मिल्दैन, यहाँनिर हामी लेख्छौँ लन्डन गोल्ड। ठीक। लन्डन गोल्ड भनेर यसरी लेख्ने। र फाइनल लाइन, अब यहाँनिर लन्डन गोल्ड लेखिसक्नु भएको छ। सो यहाँनिर हेर्नुहोस् त 61.635 ग्रेन्स अफ गोल्ड भनिरहेछ। अब हामीले बुझ्ने हो कि यहाँनिर यो पाउन्ड 1 को लागि दिएको हुनाले यो लन्डन गोल्ड नै हो, यहाँनिर कन्ट्रीको नाम हामीले सेल्फ बुझेर लेख्नुपर्छ। ठीक। सो यतापट्टि आउने भयो हाम्रो 61.635 ग्रेन्स अफ लन्डन गोल्ड इज इक्वल टु, फाइनली यहाँनिर आउँछ हाम्रो पाउन्ड 1। सो हेर्नुहोस् त ब्यालेन्स भयो कि भएन, पाउन्ड डलर, त्यस पछाडि डलर यता, अनि यता अमेरिकन गोल्ड, अनि फेरि अमेरिकन गोल्ड, फाइन गोल्ड लन्डन गोल्ड पाउन्ड, पाउन्डबाट सुरु पाउन्डमा खतम, पर्फेक्ट ब्यालेन्स है त। यो क्वेसनमा गाह्रो भनेको केवल यो फ्र्याक्सनहरूलाई कसरी एडजस्ट गर्ने भन्ने मात्र हो। सो यो ल्याङ्ग्वेज ध्यान दिएर हेर्नु होला, बुझिहाल्नुहुन्छ। ठीक। सो अब हामी लगाउँछौँ चेन रुल, युजिङ चेन रुल भनेर लेख्ने। कमा लगाउनुहुन्छ, लेफ्ट साइडको सबै मल्टिप्लाई। सो 1 इन्टु फेरि 1 इन्टु 10 छ, त्यस पछाडि 11 छ, अनि 61.635 छ। राइट साइडको सबै मल्टिप्लाई, x छ, त्यस पछाडि 25.8 छ हामीसँग, इन्टु 9 छ, अनि 12 छ, र लास्टमा 1 छ। सिम्प्लिफाई होपफुली तपाईँ गर्न सक्नुहुन्छ। यो तिनटालाई मल्टिप्लाई गरेर यहाँनिर डिभाइडमा झार्ने हो। सो तपाईँको x को भ्याल्यु आइहाल्छ हाम्रो 2.43 एप्रोक्सिमेटली। सो यसको मतलब हुन्छ देयरफोर पाउन्ड 1 बराबर कति रहेछ हाम्रो, $2.43 रहेछ, र यही यो दुईवटा नेसन बिचको एक्सचेन्ज रेट हो। यही हाम्रो एन्सर पनि हो। ठीक। ओके, क्वेसन नम्बर 5, यो चाहिँ हाम्रो प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टसँग रिलेटेड क्वेसन हो, एउटा इम्पोर्टेन्ट क्वेसन। इफ द क्रेडिट प्राइस भन्नासाथ तपाईँ बुझ्नुहुन्छ कि यो एफबी हो, फेस भ्याल्यु of 5 copies of a book is equal to cash price भन्नाले प्रेजेन्ट वर्थ है, of 6 copies of the same book, what is the rate of discount, यो हामीले निकाल्ने।
सो 5 वटा किताबको क्रेडिट प्राइस यदि 6 वटा किताबको क्याश प्राइस बराबर छ भने रेट अफ डिस्काउन्ट कति होला यो हामीले निकाल्नु पर्ने। यहाँनिर रेट अफ डिस्काउन्ट भन्नाले ट्रु डिस्काउन्टको रेट हामीले फाइन्ड आउट गर्नुपर्ने छ भन्ने कुरा नबिर्सनु होला है त। सो एकदम सजिलो तरिकाबाट गर्छौँ यसलाई हामी। लेट क्याश प्राइस, तपाईँ क्रेडिट प्राइसलाई पनि सपोज गर्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन। सो लेट क्याश प्राइस अफ यहाँनिर 6 कपिज भनेको छ। सो लेट क्याश प्राइस अफ 6 कपिज अफ अ बुक इज इक्वल टु रुपिज हामीले एक्स सपोज गर्यौँ। त्यसो भए एउटा कपीको क्याश प्राइस कति होला त्यो हामी निकाल्छौँ युनिटरी मेथड लगाएर। देयरफोर क्याश प्राइस अफ one copy of the book इक्वल्स टु प्रिटी सिम्पल एक्स बाई 6 हुन्छ। ठिक छ, डिभाइडमा जाने भयो। अब क्वेसन अनुसार के छ भन्दाखेरि 6 वटा कपीको जति क्याश प्राइस हुन्छ 5 वटा कपीको क्रेडिट प्राइस पनि त्यति नै हुन्छ। सो हामी लेख्न सक्छौँ यहाँनिर क्रेडिट प्राइस अफ 5 कपिज, क्रेडिट प्राइस अफ 5 कपिज अफ द बुक यो पनि कति हुने भयो रुपिज एक्स नै हुन्छ, किनभने दुईटै बराबर छ भनेर क्वेसनले भनिदिएको छ। यहाँबाट पनि हामी एउटाको निकाल्छौँ। देयरफोर क्रेडिट प्राइस अफ 1 कपी अफ द बुक इक्वल्स टु एक्स बाई 5 हुन्छ। ठिक, हामीले जहिले पनि कम्पेरिजन गर्दाखेरि सेम नम्बर बनाएर कम्पेरिजन गर्ने हो। सो यहाँनिर हामीले 1 कपीको निकाल्यौँ, यहाँनिर पनि हामीले 1 कपीको निकाल्यौँ। सो कम्पेरिजन गर्न इजी हुन्छ। ठिक छ, देयरफोर यहाँनिर हामी लेख्छौँ डिस्काउन्ट, यो भनेको खासमा ट्रु डिस्काउन्ट हो। डिस्काउन्ट निकाल्ने फर्मुला आउँछ तपाईँको एफभी माइनस पिडब्ल्यू, अथवा यसलाई हामी लेख्न सक्छौँ क्रेडिट प्राइस माइनस क्याश प्राइस भनेर तपाईँ लेख्न सक्नुहुन्छ। ठिक, क्याश प्राइस। सो यहाँनिर क्रेडिट प्राइस भनेको यो एउटा कपीको राख्ने हो एक्स बाई 5, क्याश प्राइस पनि एउटाकै राख्नु पऱ्यो एक्स बाई 6। सो तपाईँ एलसिएम लिनु होला, यहाँ 6x भइहाल्छ, यहाँ 5x हुन्छ। सो 6xबाट 5x घट्छ, माथि एउटा x आउँछ, तलपट्टि 6 5 30 भनेर हुन्छ। यो हाम्रो डिस्काउन्ट हो। तर हामीले त रेट निकाल्नु छ, रेटको मतलब पर्सेन्टेजमा निकाल्नु छ। सो देयरफोर रेट अफ डिस्काउन्ट भनेर यसरी लेख्नुहुन्छ रेट अफ डिस्काउन्ट। सो रेट अफ डिस्काउन्ट निकाल्नको लागि तरिका हुन्छ, सबसे पहिला तपाईँ लेख्नुहुन्छ डिस्काउन्ट, डिभाइड गर्दाखेरि ध्यान दिनु होला, डिभाइड गर्दाखेरि तपाईँले फेस भ्याल्युले डिभाइड गर्नुपर्छ अथवा क्रेडिट प्राइसले डिभाइड गर्ने हो है, क्यासले नगरिदिनु होला। क्रेडिट प्राइस मल्टिप्लाई बाई 100 यसरी लेखिदिनुहोस्। सो डिस्काउन्ट यहाँनिर हामीसँग छ एक्स डिभाइडेड बाई 30, क्रेडिट प्राइस भनेको यो सिङ्गलको राख्नु होला किनभने यो पनि सिङ्गलकै डिस्काउन्ट हो। सो एक्स बाई 5 भनेर लेख्ने, मल्टिप्लाई बाई 100 गर्नुहुन्छ। सो पहिला तपाईँ एक्स र एक्स काट्नुहुन्छ, त्यस पछाडि 5 ले 30 लाई पनि काटिदिनुहुन्छ 6 टाइम्स। सो यो भइरहेछ हाम्रो 100 बाई 6 हो। ठिक, 6 इन्टु 100 होइन त, यो लेख्दाखेरि यस्तो देखिएको होला 100 बाई 6 हुन्छ यो वाला। 100 बाई 6 भन्नाले क्यालकुलेटरमा निकाल्न सक्नुहुन्छ इजिली 16.66 भनेर आउँछ, नत्र तपाईँ यसलाई फ्र्याक्सनमा लेख्न सक्नुहुन्छ अझ काटेर। 50 चोटि यसलाई काटिदिनुहोस्, 3 चोटि यसलाई 2 ले काटेको हामीले। सो यो हुन्छ 16.2/3% अथवा 16.67%। यो तपाईँको एन्सर हो, सक्यो, यसरी गर्ने हो। ठिक छ, सो एकदम सजिलो। पहिला क्याश प्राइसलाई सपोज गर्ने 6 कपिजको एक्स। सो यहाँबाट हामी 1 कपीको निकाल्छौँ। त्यसै गरेर क्रेडिट प्राइस हुन्छ 5 कपिजको एक्स नै हुन्छ, किनभने क्वेसनले भनिदिएको छ इज इक्वल टु मतलब बराबर छ। यहाँबाट पनि 1 को निकाल्ने। डिस्काउन्ट निकाल्ने फर्मुला हुन्छ क्रेडिट प्राइस माइनस क्याश प्राइस। सो एउटाको आयो एक्स बाई 30 र रेट अफ डिस्काउन्ट निकाल्ने फर्मुला डिस्काउन्ट बाई क्रेडिट प्राइस है इन्टु 100 एन्ड यु गेट द्याट एन्सर है त। क्वेसन नम्बर 6, फलोइङ आर द मार्क्स अब्टेन्ड बाई 2 स्टुडेन्ट्स इन 6 टेस्ट। यहाँनिर दुईवटा विद्यार्थीको मार्क्स दिएको छ तपाईँलाई र त्यस पछाडि हामीलाई सोधिरहेछ हु इज मोर कन्सिस्टेन्ट इन पर्फर्मेन्स। कन्सिस्टेन्ट भन्ने वर्ड युज गरेको छ र कहिले पनि यदि हामीले कन्सिस्टेन्सी चेक गर्नु छ त्यसको लागि हामी सिबी निकाल्छौँ, कोएफिसिएन्ट अफ भेरिएसन। जुन स्टुडेन्टको सिबी लेस आउँछ, कम आउँछ, सिबी जसको लेस आउँछ त्यसलाई बढी कन्सिस्टेन्ट मानिन्छ। सिबी ज्यादा आउनु भनेको राम्रो होइन है त, सिबी कम आउनु पर्यो, त्यसलाई कन्सिस्टेन्ट अथवा युनिफर्म हामी मान्छौँ। अब सिबी निकाल्नको लागि के चाहिन्छ हामीलाई? सिबी निकाल्नको लागि दुईवटा फन्डामेन्टल इनपुट चाहिन्छ हामीलाई। एउटा मिन चाहिन्छ, एरिथमेटिक मिन, एउटा स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। किनभने सिबी निकाल्ने फर्मुला हुन्छ स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई मिन इन्टु 100%मा लेखिन्छ यसलाई। ठिक छ, सो म यहाँनिर तपाईँलाई पुरा क्यालकुलेसन चाहिँ गरेर यसको देखाउँदैन किनभने स्पेस पनि कम छ। म तपाईँलाई बेसिक यसको जुन मेन इम्पोर्टेन्ट कुरा चाहिन्छ कसरी गर्नुपर्छ त्यो प्रोसेस सम्झाइदिन्छु।
तपाईँ गर्नु होला, निस्किहाल्छ है त, कुनै ठुलो कुरा भएन यसमा। सो यसरी तपाईँ सुरुमा टेबल बनाउनु होला। कसरी टेबल बनाउने? यहाँनिर तपाईँ लेख्नुहुन्छ ए भन्ने स्टुडेन्ट लेख्ने, ए भन्ने स्टुडेन्टको मार्क्सलाई तपाईँ एक्स भनिदिनुहुन्छ र त्यस पछाडि तपाईँ यहाँनिर एक्सको स्क्वायर निकाल्नुहुन्छ। ठिक, यतापट्टि लेख्नुहुन्छ तपाईँ बी भन्ने स्टुडेन्टको मार्क्सलाई तपाईँ वाई भनिदिनु होला र यतापट्टि निकाल्नुहुन्छ वाईको स्क्वायर। एउटा दुईटा म निकालेर देखाइदिन्छु है त, बिचमा लाइन खिच्न चाहिँ नबिर्सिनु होला। सो यहाँनिर मार्क्सहरू के छन् ए को? यहाँनिर 56 छ हामीसँग, त्यसै गरेर 72 छ, अनि 48 छ, 69 छ, 64 छ, अनि 81 छ। त्यसै गरेर बी को मार्क्सहरू के छन् हामीसँग? 63 छ, 74 छ, 45 छ, 57 छ, 82 छ र 63 छ। सो पहिलो काम हुन्छ तपाईँ यसलाई एड गर्नुहुन्छ, समेसन एक्स भनेर लेख्नु होला। यसलाई पनि एड गर्नुहुन्छ, समेसन वाई भनेर लेख्ने हामीले। ठिक छ, समेसन वाई। अब एक्स स्क्वायर त निकाल्न आइहाल्छ तपाईँलाई, के गर्नु छ र 56 को स्क्वायर गर्ने त हो, 56 को स्क्वायर क्यालकुलेटरमा गर्ने आइहाल्छ। 72 को स्क्वायर गर्नु होला, यो पनि आइहाल्छ। 48 को स्क्वायर गर्ने, यो पनि आइहाल्छ। तरिका धेरै हुन्छन्, हेर्नुहोस् होइन, म एउटा तरिका तपाईँलाई सिकाएर हो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, अरू पनि मेथड्सहरू हुन्छ। तपाईँलाई यदि अर्को मेथड योवाला इजी लाग्छ, समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर डिभाइड बाई एन भन्ने मेथड इजी लाग्छ भने यसबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छ। म तपाईँलाई सिकाइरहेको मेथड यो हो, अन्डर रुट समेसन एक्स स्क्वायर बाई एन माइनस ब्रैकेट समेसन एक्स बाई एन को होल स्क्वायर, अथवा यही फर्मुलालाई हामी लेख्न सक्छौँ अन्डर रुट समेसन एक्स स्क्वायर बाई एन माइनस सिग्मा एक्स बाई एन भनेको मिन हो, सो तपाईँ डाइरेक्टली मिनको स्क्वायर पनि लेख्न सक्नुहुन्छ। कुरा एउटै हो। ठिक छ, अब जेनरली हामीलाई सुरुमा थाहा हुँदैन कि मिन कस्तो आउनेवाला छ। यदि मानौ मिन पोइन्टमा आइदियो भने योवाला फर्मुलामा क्यालकुलेसन अलिक अप्ठ्यारो भइहाल्छ। सो तपाईँ एउटा फर्मुला राम्रोसँग प्र्याक्टिस गरेर जानुहोस् होइन, त्यसबाट तपाईँ क्वेसनहरू इजिली सल्भ गर्न सक्नुहुन्छ। सो यो बेटर अप्सन तपाईँको लागि है त। सो के गर्नु होला, यहाँनिर सबैलाई स्क्वायर गरेर लास्टमा के गर्ने, एड गर्ने। अलिकति टाइम लागिहाल्छ तर गर्नु पर्यो तपाईँले। ठिक, सिमिलरली यतापट्टि पनि के गर्ने, सबलाई स्क्वायर गर्ने। सो 63 को स्क्वायर गर्नुहुन्छ, 74 को स्क्वायर गर्नुहुन्छ, यो सबैलाई स्क्वायर गर्ने र लास्टमा के गर्ने, एड गर्ने। टेबल बन्यो तपाईँको। हेर्नुहोस् कति सजिलो छ, एक्स स्क्वायर वाई स्क्वायर, यहाँनिर एक्स र वाई भनेको ए र बी को मार्क्स हो। ठिक छ, सो यसरी टेबल बनाइसकेपछि अब तपाईँ पहिला ए को लागि क्यालकुलेसन गर्नुहुन्छ। यसरी लेख्नु होला, फर ए भनेर लेख्ने। के निकाल्ने, पहिला निकाल्नुहुन्छ तपाईँ एक्स बार भन्नाले ए को मिन। फर्मुला कुन लगाउनुहुन्छ, सिग्मा एक्स बाई एन। यसरी लगाउने, यहाँनिर केही भ्याल्यु आउँछ, एन को ठाउँमा कति राख्नुहुन्छ, 6 है त। 1 2 3 4 5 6 गनेर राख्नु होला, 6 राख्ने एन को ठाउँमा। माथि अब सिग्मा एक्स जति आउँछ त्यो यहाँनिर राख्नु होला। त्यस पछाडि तपाईँ निकाल्नुहुन्छ स्ट्यान्डर्ड डेभिएसन अफ ए, सिग्मा एक्स लेख्ने। फर्मुला कुन लगाउनुहुन्छ, अन्डर रुट समेसन एक्स स्क्वायर बाई एन माइनस, यहाँनिर डाइरेक्टली तपाईँ के गर्न सक्नुहुन्छ, एक्स बारको होल स्क्वायर, मतलब जुन यो मिन आएको हुन्छ यो मिनलाई डाइरेक्टली स्क्वायर गरेर घटाइदिने। यो पुरै काम रुटभित्र गरिन्छ। ठिक, यो दुईवटा निकालिसकेपछि बल्ल तपाईँ लेख्नुहुन्छ सिबी अफ ए भनेर लेख्नुहुन्छ, कोएफिसिएन्ट अफ भेरिएसन अफ ए। फर्मुला हुन्छ स्ट्यान्डर्ड डेभिएसन माथि तलपट्टि मिन इन्टु 100, स्ट्यान्डर्ड डेभिएसन माथि तलपट्टि मिन इन्टु 100 भनेर लेख्ने। यसको केही एन्सर आइहाल्छ, त्यो एन्सरको पछाडि पर्सेन्टेजको साइन चाहिँ लगाउनु होला, पर्सेन्टेजमा लेखिन्छ सिबी। सो यदि तपाईँले ए को लागि बुझिहाल्नुभयो भने बी को लागि पनि त सेमै होला त। के गर्नुहुन्छ त्यस पछाडि, फर बी भनेर लेख्नुहुन्छ। ठिक छ, अब यहाँनिर स्पेसको कमी छ, अलिकति म यहाँनिर इरेज गर्छु। फर बी भनेर लेख्नु होला। सो फर बी लेखिसकेपछि पहिला तपाईँ वाई बार लेख्नुहुन्छ, यसको मिन निकालिरहेछौँ हामी। फर्मुला लगाउनु होला सिग्मा वाई बाई एन। त्यस पछाडि तपाईँ स्ट्यान्डर्ड डेभिएसन अफ वाई लेख्नुहुन्छ र यसमा फर्मुला लगाउनुहुन्छ अन्डर रुट सिग्मा वाई स्क्वायर बाई एन माइनस, यहाँनिर पनि हामी डाइरेक्टली वाई बारको होल स्क्वायर गर्न सक्छौँ। यहाँबाट जुन एन्सर आउँछ त्यो एन्सरलाई डाइरेक्टली यहाँ राख्ने र त्यसको होल स्क्वायर गर्ने। पुरै काम रुटभित्र आउनु पऱ्यो। र लास्टमा सिबी अफ बी निकाल्नुहुन्छ। सेम तरिकाले माथि स्ट्यान्डर्ड डेभिएसन राख्ने, तलपट्टि मिन राख्ने र इन्टु 100 गरिदिनुहुन्छ। यसको एन्सर पनि पर्सेन्टेजमा लेख्ने। लास्टमा के गर्नुहुन्छ तपाईँ, दुईटैको सिबीलाई कम्पेरिजन गर्ने। र अघि नै मैले भने जसको सिबी कम आउँछ, कम आउनेवाला के हुन्छ तपाईँको कन्सिस्टेन्ट मानिन्छ। र म यहाँनिर तपाईँलाई एन्सर भनिदिन्छु, ए को सिबी बी भन्दा कम आउनेवाला छ। सो ए इज मोर कन्सिस्टेन्ट भनेर लास्टमा लेख्नु होला, ए इज मोर कन्सिस्टेन्ट है। यो तपाईँको कन्क्लुजन हुनेवाला छ, निकाल्नु होला, आइहाल्छ। प्रोसेस बुझेपछि के छ र, नम्बरहरू त तपाईँले फिट गर्ने हो। एक्जाममा यही नम्बर आउँछ भन्ने पनि छैन, नम्बर चेन्ज भएर आउन सक्छ। मेन कुरा के हो, प्रोसेस र मेथड। सो मेथड यसरी लगाउनु होला, डेफिनेटली तपाईँ गर्न सक्नुहुन्छ है त।
क्वेश्चन नंबर 7 यो पार्टनरशिप को क्वेश्चन हो A and B enter into a partnership with rupees 6250 and 7500 respectively. यो चाहिँ यिनीहरूको इनिशियल इन्भेस्टमेन्ट हो आफ्टर 4 months. सो यहाँनिर टाइम पनि दिएको छ, त्यसैले यो कम्पाउन्ड पार्टनरशिपको क्वेश्चन भयो. A withdraws, A ले झिक्यो 1250 रुपियाँ, while B puts in 2500 rupees more. B ले चाहिँ थप्यो, A ले चाहिँ विथड्र गर्यो, B ले चाहिँ एड गर्यो 2500. If A is a working partner getting 10% of annual profit for the same. A भनेको चाहिँ वर्किङ पार्टनर रहेछ, मतलब एक्टिभ पार्टनर हो, त्यसैले उसले 10% एक्स्ट्रा पाउँछ एनुअल प्रफिटको रूपमा. हामीले निकाल्नुपर्ने यसमा फाइन्ड द शेयर अफ इच, प्रत्येकको शेयर निकाल्नुपर्ने यदि एनुअल प्रफिट रुपिस 17,500 हो भने. ठिक. सो अब यसको प्रोसेस बुझिहाल्नुहोस्. पहिला हामी ए र बी को लागि 1 month इक्विभ्यालेन्ट क्यापिटल निकाल्छौँ. त्यस पछाडि तपाईँ त्यसको रेसियो निकाल्नुहुन्छ. त्यस पछाडि 10% प्रफिट सुरुमा काट्नुहुन्छ. यो 17,500 को 10% सुरुमै हामीले डिडक्ट गर्ने हो. त्यो त ए ले वर्किङ पार्टनरको रूपमा काम गरे बापत पाइहाल्ने. बचेको जुन प्रफिट हुन्छ त्यसलाई हामीले रेसियोको आधारमा बाँड्नुपर्छ. ठिक. सो केही पनि गाह्रो छैन. यदि तपाईँको प्रोसेस क्लियर छ भने एकदम इजिली गर्न सक्नुहुन्छ. सो यसरी लेख्नुहुन्छ, हेर्नुहोस्. इक्विभ्यालेन्ट क्यापिटल of A for 1 month is equal to, निकाल्ने तरिका एकदम सजिलो हो. सुरुमा उसले कति डिपोजिट गरेको थियो 6250. सो पहिला लेख्नुहुन्छ 6250 इन्टु यो डिपोजिट कति महिनासम्म चल्यो 4 मन्थसम्म, जस्ताको त्यस्तै थियो. र आफ्टर 4 months 4 महिनापछि उसले के गर्यो, विथड्र गर्यो, झिक्यो. कति झिक्यो भन्दाखेरि 1250 रुपियाँ झिक्यो. सो यदि उसको एकाउन्टमा या मान्नुहोस् बिजनेसमा 6250 सुरुमा इन्भेस्टमेन्ट थियो, 4 महिनापछि यदि उसले 1250 रुपियाँ झिक्छ भने अब उसको इन्भेस्टमेन्ट कति रहन्छ, 5000 रहन्छ. र यो 5000 तपाईँको इन्भेस्ट हुन्छ बाँकी रहेको 8 महिनाको लागि. ठिक छ. किनभने यहाँनिर एनुअल प्रफिटको कुरा चलिरहेछ, सो हामीले इयर बेसिसमा काउन्ट गर्नु पर्यो. 4 महिनाको पिरियड त सकिसक्यो, बाँकी कति महिना बाँकी छ, 8 महिना. सो यहाँनिर आउँछ 5000. 5000 कसरी आयो, 6250 बाट 1250 सब्ट्र्याक्सन गरेर 5000 आएको इन्टु 8 किन आयो, किनभने 4 month टाइम बितिसक्यो र बाँकी हामीसँग 8 months छ इयर कम्प्लिट गर्नको लागि. सो इज इक्वल टु गर्नुहुन्छ, यो आइहाल्छ हाम्रो 65,000 भनेर. सिमिलरली इक्विभ्यालेन्ट क्यापिटल अफ बी फर 1 month सेम तरिकाले निकाल्नुहुन्छ. बी को इनिशियल इन्भेस्टमेन्ट छ 7500 इन्टु, सो यहाँनिर सेम पिरियड हो 4 months. त्यसपछि उसले के गर्यो भन्दाखेरि 2500 रुपिस थप्यो. सो 7500 मा तपाईँले 2500 बढाइदिने हो. सो यो भइहाल्छ हाम्रो 10,000. 10,000 हुन्छ इन्टु गर्ने, यहाँनिर आउँछ 8 है त. सो यसको एन्सर कति आउँछ, 7500 इन्टु 4 गर्ने भने यो त 30,000 भइहाल्छ. अनि 10,000 इन्टु 8 गर्ने भने 80,000 हुन्छ. 80,000 र 30,000. सो 1,10,000 यसको टोटल इक्विभ्यालेन्ट क्यापिटल निस्क्यो यहाँनिर है. सो अब त इजी छ. अब के गर्नुहुन्छ, रेसियो अफ क्यापिटल्स भनेर निकाल्नुहुन्छ. रेसियो अफ क्यापिटल्स ए इज टु बी लेखे पनि हुन्छ, इक्वल्स टु 65,000 इज टु 1,10,000 इक्वल्स टु, सुरुमा 30 यसरी काट्नुहोस्. अब 5 ले अझ काट्न सक्नुहुन्छ. सो 5 13 जा 5 22 जा. सो यो हाम्रो 13:22 को रेसियो. त्यस पछाडि तपाईँ सम अफ रेसियोज निकाल्नुहुन्छ. सम अफ रेसियोज इज इक्वल टु 13 + 22 एड गरिदिने. सो यो भइहाल्छ हाम्रो 35. यति निकालिसकेपछि अब तपाईँ सुरुमा यो एनुअल प्रफिटको 10% लाई डिडक्ट गर्नुहुन्छ, किनभने त्यो चाहिँ ए ले वर्किङ पार्टनरको रूपमा काम गरे बापत पाउँछ. सो यहाँनिर हामी लेख्छौँ एमाउन्ट रिसिभ्ड बाई ए फर acting as working partner. यसरी लेख्नुहुन्छ. कति पाउँछ उसले, 10%, राइट. सो 10% कसको, एनुअल प्रफिटको 17,500 को. सो निकाल्नु होला 1750 आउँछ, एकदम सजिलो छ, 1750. अब तपाईँ निकाल्नुहुन्छ रिमेनिङ प्रफिट. बाँकी कति बच्यो त, यति त डिडक्ट भइहाल्छ. सो 17,500 बाट 1750 हामीले सब्ट्र्याक्सन गरिदिने हो र यसको एन्सर आइहाल्छ
15,750 यो जुन रिमेनिङ प्रफिट छ यो रिमेनिङ प्रफिट यो रेसियोमा डिभाइड हुन्छ तपाईको ठीक। सो अब के छ अब त इजी आन्सरै लेख्न मात्र बाँकी छ। सो ठाउँ पनि यहाँनिर अलिकति कम छ, बुझिहाल्नु होला। म यहाँनिर माथि लेखिदिन्छु है त, यहाँबाट हेर्नुहोस् अलिक यसलाई मेटाइहालौँ। देयरफोर भनेर लेख्नुहोस्। अब कसको निकाल्न चाहनुहुन्छ पहिला? अभियसली ए को हैन, सो ए को लेखौँ। शेयर अफ प्रफिट फर ए को लागि प्रफिटको हिस्सा इज इक्वल टु कसरी निकाल्नुहुन्छ लजिक बुझिहाल्नुहोस्। पहिला लेख्नुहुन्छ यो ए को पार्ट त्यो 13 भाग हैन, टोटल लेख्नुहुन्छ तलपट्टि 35 भाग, मल्टिप्लाई गर्नुहुन्छ यो रिमेनिङ प्रफिटले 15,750 अनि यहाँनिर प्लस साइन लगाउनुहुन्छ। प्लस किन लगायौँ? किनभने ए ले केवल यति मात्र पाइरहेको छैन, उसले यहाँनिर यो वर्किङ पार्टनरको रूपमा काम गरे बापत 1750 रुपीज एक्स्ट्रा पनि पाउँछ। सो 1750 एड गर्न चाहिँ नबिर्सिनु होला। यदि बिर्सिनु भयो भने यो निकालेको फाइदा के छ? सो हामीले एड पनि गर्नुपर्छ है। सो यसको एन्सर कति आउँछ? रुपीज 7,600 यसको टोटल एन्सर आइहाल्छ। सिमिलरली शेयर अफ प्रफिट फर बी लेख्नुहोस् र यसलाई दुई तरिकाले निकाल्न सक्नुहुन्छ। पहिलो तरिका हुन्छ यो 17,500 टोटल प्रफिटबाट यो ए को प्रफिटलाई घटाइदिनुहोस्, एकदम सजिलो कमन सेन्स है। नत्र अर्को तरिका हुन्छ यसको यो रेशियोको युज गर्ने। सो 22 छ यहाँनिर, बी ले पाउने हिस्सा भनेको 22 आउट अफ 35 इन्टु रिमेनिङ प्रफिट 15,750। यसरी पनि तपाईँ निकाल्न सक्नुहुन्छ र यसको एन्सर आइहाल्छ रुपीज 9,900। सक्यो, यति यसको एन्सर हो। क्वेसन नम्बर 8 यो रेशियो एन्ड प्रोपोर्सनको क्वेसन हो। यहाँनिर तपाईलाई A:B को रेशियो दिएको छ, B:C दिएको छ, C:D दिएको छ। हामीले निकाल्नु पर्ने A र D बीचको रेशियो, फाइन्ड द रेशियो बिट्विन A एन्ड D। यसको मतलब हुन्छ A:D कति हुन्छ र कन्टिन्युड रेशियोको मतलब A:B:C:D कति हुन्छ यो हामीले निकाल्ने ठीक। पहिला तपाईँ गिवन लेख्नुहुन्छ, गिवन लेख्दा यसरी लेख्नुहोस् A/B इज इक्वल टु 1/2। A:B भन्नाले A/B 1/2, त्यसपछि B/C यो हामीसँग छ 3/5 अनि लेख्नुहुन्छ तपाईँ C/D इज इक्वल टु 5/6। सो यहाँनिर हेर्नुहोस् त यो A/B छ, यो B/C छ, यो C/D छ। यसको मतलब यहाँनिर B डिनोमिनेटरमा छ, यहाँ न्युमरेटरमा छ, यहाँ C डिनोमिनेटरमा छ, यहाँ न्युमरेटरमा छ। सो यदि हामीले सबैलाई मल्टिप्लाई गरिदिने हो भने B र B काटिन्छ, C र C काटिन्छ, बस्ने भनेको A र D हो। सो फर्स्टवाला पार्ट सल्भ भइहाल्छ। हमेसा यसरी नै गर्नु होला है त। सो यहाँनिर लेख्नुहुन्छ मल्टिप्लाइङ अल द रेशियोज, सबैलाई मल्टिप्लाई गरिदिने। सो लेफ्ट साइडमा लेख्नुहुन्छ A/B, पहिलो रेशियो यो हो, त्यसपछि इन्टु B/C इन्टु C/D। यतापट्टि भ्याल्युजहरू 1/2, 3/5, 5/6। सो हेर्नुहोस् B सँग B काट्यो, C सँग C काट्यो, के बस्यो A/D मात्र। र यतापट्टि 5 सँग 5 काट्यो, 3 सँग 6 काट्यो 2 टाइम्स। सो माथि केही बसेन, 1 बस्यो, तलपट्टि 2 इन्टु 2 = 4। यसको मतलब हाम्रो A:D को रेशियो रहेछ 1:4। अब A:D निकालिसकेपछि हाम्रो काम हो कन्टिन्युड रेशियो निकाल्ने, मतलब A:B:C:D निकाल्ने। सो A त 1 हो, फिक्स हो, यो D 4 हो, यो पनि फिक्स हो। केवल हामीले B र C को भ्याल्यु बीचमा फिट गरिदिने हो भने तपाईको कन्टिन्युड रेशियो बनिहाल्छ, ठीक छ। सो यसरी लेख्नुहुन्छ, अगेन भनेर लेख्ने। तपाईँ यो फर्स्टवाला रेशियो युज गर्नुहुन्छ A/B इज इक्वल टु 1/2 वाला, यो युज गर्ने। और भन्नुहुन्छ र यहाँनिर तपाईँ यो A को भ्याल्यु राख्नुहुन्छ। अब हामीलाई अचम्म लाग्ला A को भ्याल्यु त कहाँ छ? यो जुन रेशियो निकाल्नु भएको छ यो बडा कमालको रेशियो छ। यसले हामीलाई बताउँछ कि A को भ्याल्यु तपाईँ 1 राख्नु होला अनि D को भ्याल्यु 4 राख्नु होला। यसरी राख्ने हामीले। सो A को ठाउँमा राख्नुहुन्छ 1, कहाँबाट आयो? यो A:D को यो वाला 1 लाई हामीले लेखेको है त, ध्यान दिनु होला। अनि यहाँनिर 1/B इज इक्वल टु 1/2 हुन्छ। यसको मतलब यदि हामीले क्रस मल्टिप्लाई गरिदिने हो भने B को भ्याल्यु 2 आउँछ। निस्किहाल्यो B को भ्याल्यु। अब कसको बाँकी छ? C को बाँकी छ। सो तपाईँ B:C पनि लिन सक्नुहुन्छ। म रिकमेन्ड गर्छु कि तपाईँ C:D लिनुहोस् है त, लास्टवाला लिनु होला। एन्ड भनेर, एन्ड भन्ने यहाँनिर लेख्नुहुन्छ C/D बराबर 5/6। र यहाँनिर हामी के गर्छौँ? C लाई जस्ता हो त्यस्तै राखेर D को भ्याल्यु राख्छौँ। D भनेको कति हो? 4 हो, अफकोर्स है। सो 4 राख्ने इज इक्वल टु 5/6। क्रस मल्टिप्लाई गरिदिनुहोस्। सो यहाँबाट C को भ्याल्यु आउँछ तपाईँको 5 4 = 20/6।
20/6 लाई अलिकति राम्रो तरिकाले लेख्न सकिन्छ 2 10 जा 2 3 जा, सो 10/3 भनेर लेख्न सकिन्छ। ठीक, therefore the continued ratio A:B:C:D, भ्याल्यु राख्न जाँदैछौँ हामी। A को भ्याल्यु 1 कहाँबाट आयो, A:D बाट है, अफकोर्स 1:B को भ्याल्यु 2 यहाँनिर निकाल्यौँ हामीले, C को भ्याल्यु 10/3 अनि D को भ्याल्यु 4, यो वाला 4 है। अब अलिकति राम्रो भएन किनभने यस्तो टाइपको फ्र्याक्सन राम्रो मानिँदैन। सो तपाईँ के गर्नुहुन्छ, यो डिनोमिनेटरको 3 लाई हटाउनुहुन्छ। 3 लाई हटाउने तरिका के छ, मल्टिप्लाई गरिदिने हरेक रेसियोलाई, हरेक नम्बरलाई मल्टिप्लाई गरिदिनु हुन्छ 3 ले, पुराका पुरालाई मल्टिप्लाई गरिदिने हो 3 ले। सो यो भइहाल्छ हाम्रो 3 1 जा 3, यो भइहाल्छ 3 2 जा 6, यसको 3 गायब भइहाल्छ 10 भइहाल्छ, अनि यो हुन्छ 3 4 जा 12। अथवा तपाईँ यसलाई यसरी बुझ्न सक्नुहुन्छ, यो 3 ले यसलाई मल्टिप्लाई, यो 3 ले यसलाई मल्टिप्लाई, यो 3 ले यसलाई मल्टिप्लाई र यो 3 तलबाट हटिहाल्छ। ठीक, सो 3:6:10:12 जुन आयो यो हाम्रो फाइनल कन्टिन्युड रेसियो। सक्यो। क्वेसन नम्बर 9, फाइन्ड द प्रेजेन्ट भ्याल्यु अफ एन एन्युटी ड्यू भनिरहेछ, ड्यू भन्ने वर्ड इम्पोर्टेन्ट छ, अफ ₹5,000 पर इयर फर 10 years एट 6% पर एनम। सो हामीले प्रेजेन्ट भ्याल्यु निकाल्ने एन्युटी ड्यूको फर्मुलाको खेल हो, फर्मुला लगाउनुहोस्, एकछिनमा आइहाल्छ। गिभन लेख्नु होला सुरुमा, गिभन एनुअल पेमेन्ट, पी लेख्नुहुन्छ यसलाई, त्यो भनेको ₹5,000 हो, यसलाई हामी एनुअल पेमेन्ट भन्छौँ, प्रत्येक वर्ष तपाईँ कति पे गरेर राख्नु भएको छ। त्यस पछाडि नम्बर अफ इयर्स या पिरियड्स लेख्न सक्नुहुन्छ, एन बराबर 10, र यहाँनिर हामीसँग रेट अफ इन्ट्रेस्ट छ, रेट अफ इन्ट्रेस्ट, यसलाई हामी आई भनिदिन्छौँ यहाँनिर। सो यो 6% पर एनम हो, सो यसलाई हामी लेख्न सक्छौँ 6/100, यो भनेको 0.06 हुन्छ। ठिक छ, यसरी तपाईँ डेसिमलमा कन्भर्ट गर्नु होला। अब हामीले यसमा निकाल्ने कि प्रेजेन्ट भ्याल्यु अफ एन्युटी ड्यू है त, एन्युटी ड्यू भनेको छ। सो यसको लागि फर्मुला आउँछ हाम्रो P/I, यो फर्मुला आउँछ ब्र्याकेट 1 - 1/1 + I को पावर n, यति त हुन्छै हुन्छ, इन्टु 1 + I पनि हुन्छ। यो पुरै फर्मुला यसको एन्युटी ड्यूको लागि इक्वल्स टु P को भ्याल्यु राख्नुहुन्छ तपाईँ 5,000, I को भ्याल्यु राख्नुहुन्छ 0.06, 1 - 1/1 + 0.06 को पावरमा 10 हुन्छ यहाँनिर, अनि मल्टिप्लाई बाई 1 + I मतलब 1 + 0.06 भनेर यसरी राख्ने, इक्वल्स टु, सो यो हाम्रो 5,000 डिभाइडेड बाई 0.06 इन्टु, अब यति हामीले यदि एड गरिदिने हो भने यो भइहाल्छ 1.06, त्यसलाई अगाडि लेखिहाल्नुहोस्, अनि हामीसँग बस्यो 1 - 1 डिभाइडेड बाई 1.06 को पावरमा 10, यति बस्यो। अलिकति यता लेख्छौँ, इज इक्वल टु, अब तपाईँले के गर्ने भन्दाखेरि 5,000 ले यसलाई मल्टिप्लाई गर्ने हो, 5,000 ले यसलाई मल्टिप्लाई गर्ने हो र 0.06 ले डिभाइड गर्ने हो। यदि तपाईँले त्यस्तो गरिदिनु भयो भने तपाईँको आन्सर आउँछ 88,333.33 है, यति सबैको आन्सर आउँछ यति, अनि यो ब्र्याकेट त बाँकी नै छ। सो 1 माइनस, यसलाई तपाईँ माथि लगिदिनुहोस्, सो माथि लग्दाखेरि यो हुन्छ 1.06 को पावर -10 भनेर हुन्छ। ठिक छ, अनि यसलाई हामी इक्वेसन नम्बर 1 भनेर छोडिदिन्छौँ। यतिसम्म तपाईँले गर्ने हो, फर्मुला लगाउने एकदम सिम्पल सिम्प्लिफिकेसन छ। हामीले यसलाई र यो लास्टवालालाई मल्टिप्लाई गरेर यति निकालिदियौँ, र त्यस पछाडि जुन यो तलपट्टि थियो 1 डिभाइडेड बाई, यसलाई माथि लग्दाखेरि के हुन्छ, यसको पावर नेगेटिभ हुन्छ। अब म एउटा चिजलाई अन्डरलाइन गर्छु डिफ्रेन्ट कलरले, हेर्नु होला, यो जुन पार्ट छ यसको भ्याल्यु तपाईँले के गर्नुपर्छ, लगबाट निकाल्नुपर्छ, कम्पलसरी हो, लगबाट निकाल्ने हो तपाईँले। ठिक, सो यसरी लेख्नुहुन्छ, लेट x बराबर 1.06 को पावर -10 टेकिङ लग अन बोथ साइड भनेर लेख्नु होला। यो हुन्छ log x इज इक्वल टु -10 अगाडि आइहाल्छ, अनि log 1.06 भनेर हुन्छ। सो यो हुन्छ हाम्रो log x इज इक्वल टु -10 जस्ता हो त्यस्तै। यसलाई, यसको क्यारेक्टरिस्टिक हुन्छ 0, अनि 10 को 6 मा गएर हेर्ने। ठिक छ, 10 को 6 मा कति हुन्छ यहाँ हेरौँ है त। सो 10 को 6 मा गएर हेर्नु पर्यो हामीले, 10 को 6 मा कुन नम्बर भेटिन्छ, 0253 भन्ने नम्बर भेटिन्छ है त। सो यहाँ लेख्छौँ हामी 0253, और log x बराबर -10 ले यसलाई मल्टिप्लाई गरिदिने हो, सो यो भइहाल्छ हाम्रो -0.253
यदि यो नम्बर पोजिटिभ आएको भए हामी डाइरेक्टली एन्टी लग निकाल्न सक्थ्यौँ, तर यो त माइनसमा आइहाल्यो। माइनसमा आयो भने अब तपाईँ के गर्नुहुन्छ, यहाँनिर माइनस पछाडि के छ हेर्नुहोस् त, माइनस पछाडि 0 छ, राइट। माइनस पछाडि ठिक्क 0 छ, 0 भन्दा एक बढी के हुन्छ, 1 हुन्छ। सो यहाँनिर -1 + 1 यसरी लेख्ने। सो यदि माइनस पछाडि 2 भएपछि हामीले -3 + 3 लेख्नुपर्छ, तर यहाँनिर माइनस पछाडि 0 छ, सो -1 + 1 अनि यो पुरै नम्बर लास्टमा लेखिदिने -0.253 यसरी लेख्ने। ठिक छ। एन्टी लग निकाल्ने तरिका नेगेटिभ नम्बरको लागि यसरी हुन्छ, बारको फर्ममा चेन्ज गरेर निकाल्नुपर्छ। सो और log x बराबर सुरुको -1 जस्तो हो त्यस्तै लेख्नु होला। अब यति पार्ट तपाईँ क्यालकुलेटरमा टाइप गर्नुहुन्छ है त। 1 - 0.253 क्याल्सीमा निकाल्ने, 1 - 0.253 त यो आइहाल्छ 0.747 आइहाल्छ। र अब यसलाई हामी बारको फर्ममा यसरी लेख्छौँ, -1 भनेको 1 बार डट 747 र फाइनली x = लगलाई यता ट्रान्सफर गर्नुहोस्, एन्टी लग भनेर लेख्नुहुन्छ, एन्टी लग 1 बार डट 747। ठिक। बाँकी काम यहाँनिर हेर्नुहोस् है त, अब ठाउँ पुगिरहेको छैन, पुरा बर्रिहाल्यो। देयरफोर x = भनेर, सो अब एन्टी लग 1 बार, सिन्स यहाँनिर 1 को बार छ, 1 को बार देख्ने बित्तिकै तपाईँ बुझिहाल्नुहोस् कि आन्सर 0 पोइन्ट हुनेवाला छ। ठिक। 2 बार यदि देख्नुभयो भने 0.0 हुनेवाला छ, सो 1 बार मिन्स 0 पोइन्ट। हामीले सिम्पली के गर्ने हो, 0.74 को 7 मा हेर्ने, 0.74 को 7 कसमा, एन्टी लग टेबलमा। सो हेरौँ है त, एन्टी लग टेबलमा 0.74 को 7, 0.74 भन्नाले यो हो, यसको 7 मा हेर्ने हामीले त 7 मा यो वाला छ है त, यो नम्बर छ हाम्रो 5585 भन्ने, 5585। अब यो जुन नम्बर आयो यसलाई हामीले इक्वेसन 1 मा राखिदिने हो, एन्सर आइहाल्छ। सो देयरफोर फ्रम इक्वेसन 1 भन्ने कमा लेख्ने, प्रेजेन्ट भ्याल्यु अफ एन्युटी ड्यू इक्वल्स टु 88,333.33 1 माइनस, सो यसको भ्याल्यु कति निकाल्यौँ हामीले, 0.5585। क्याल्सीमा तपाईँ सिम्प्लिफाई गर्नु होला, यसको एन्सर आइहाल्छ ₹38,999.16, 38,999.16 यसको फाइनल एन्सर हुन्छ एप्रोक्सिमेटली है त। अब यहाँनिर डेसिमल क्यालकुलेसन अलिकति बेसी भएको हुनाले एन्सरमा अलिकति फरक परिहाल्छ, तर गलत मानिँदैन, प्रोसेस चाहिँ तपाईँ यस्तै गर्नु होला। ठिक छ। ओके, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 10, सो द्याट द लाइन्स x - y + 1 = 0, 2x - y = 1 and x + 3y = 11 आर कन्करेन्ट। कन्करेन्टको मतलब हुन्छ यो तीनटै लाइन यदि एउटा कमन पोइन्टबाट पास हुन्छ भने त्यसलाई कन्करेन्ट भनिन्छ। जस्तै यो एउटा लाइन भयो, यो अर्को लाइन भयो, र यदि तेस्रो लाइन पनि यही पोइन्ट अफ इन्टरसेक्सनबाट यसरी पास भइदियो भनेपछि यो तीनटालाई कन्करेन्ट लाइन भनिन्छ। सो कहिले पनि यस्तो टाइपको क्वेसन आयो भने तपाईँले के गर्ने हो, पहिला कुनै दुईवटा इक्वेसनलाई सल्भ गर्ने, कुनै दुईवटा। सो सपोज मान्नुहोस् यो हाम्रो इक्वेसन 1 हो, यो 2 हो र यो 3 हो भने हामी 1 र 2 लाई सल्भ गर्न सक्छौँ सुरुमा, या 1 र 3 लाई गर्दा पनि हुन्छ, या 2 र 3 लाई गर्दा पनि हुन्छ, केही फरक पर्दैन। सो सपोज मान्नुहोस् हामीले 1 र 2 लाई सल्भ गऱ्यौँ, सल्भ गरेपछि के हुन्छ, डेफिनेटली x र y को भ्याल्यु आउँछ। त्यो x र y को भ्याल्युले यदि थर्ड इक्वेसनलाई सेटिस्फाई गर्यो भने प्रुभ हुन्छ तपाईँको कि यो तीनवटा लाइन कन्करेन्ट रहेछ। एकदम सिम्पल, सल्भ द फर्स्ट टू इक्वेसन, obtain the value of x and y, put that in the third equation and get the result. So यसरी लेख्ने, here the three lines या three equations are, so सबसे पहिलो रहेछ हामीसँग x - y + 1 = 0, इक्वेसन नम्बर 1। सेकेन्ड वाला छ हामीसँग 2x - y, यो = 1 लाई यता ल्याएर लेख्दाखेरि -1 = 0, इक्वेसन नम्बर 2। र थर्ड वाला x + 3y - 11 यता ल्याएर = 0। ठिक छ, यसरी मिलाएर लेख्नुहोस् हल्का है। अब तपाईँ के गर्नुहुन्छ, 1 र 2 लाई सल्भ गर्नुहुन्छ। सो सल्भिङ 1 and 2, कुनै पनि तरिका लगाएर तपाईँ सल्भ गर्न सक्नुहुन्छ। यसमा एलिमिनेसन मेथड सजिलो छ। सो x - y + 1 = 0, यसको ठिक मुनि 2x - y - 1 = 0, लाइन छोडेर साइन चेन्ज गर्नुहुन्छ, माइनस प्लस प्लस। सो x बाट -2x गऱ्यो -x भयो, y र y काटिन्छ, +1 + 1 यो हाम्रो +2 भइहाल्छ, = 0। त यहाँबाट x को भ्याल्यु आउँछ तपाईँको 2 आउँछ। ठिक छ, यो x को भ्याल्यु 2 लाई तपाईँ कुनै एउटा इक्वेसनमा राख्नुहुन्छ, हामीले फर्स्ट नम्बरमा राखिदियौँ। सो पुटिङ भ्याल्यु अफ
x इन इक्वेसन 1 फर्स्टमा राख्दियौँ हामीले। सो यो हुन्छ हाम्रो 2 माइनस y प्लस 1 इज इक्वल टू 0। हामीले x को ठाउँमा 2 राखिदिएको। सो 2 माइनस y प्लस 1 इज इक्वल टू 0 र यहाँबाट डेफिनेटली y को भ्यालु आउँछ 3, 2 प्लस 1 3 है। सो देयरफोर पोइन्ट अफ इन्टरसेक्सन के रहेछ, पोइन्ट अफ इन्टरसेक्सन इक्वेसन 1 र 2 को पोइन्ट अफ इन्टरसेक्सन के रहेछ 2,3 है, x, y। अब यदि यो पोइन्ट अफ इन्टरसेक्सनले थर्ड इक्वेसनलाई पनि सेटिस्फाई गरिदियो भने यसको मतलब हुन्छ यो पोइन्ट अफ इन्टरसेक्सन केवल 2 लाइनको मात्र होइन 3टै लाइनको रहेछ, कमन पोइन्ट रहेछ, त्यसैले यो 3टा लाइन कन्करेन्ट मानिन्छ। सो हामी यसलाई के गर्छौँ, इक्वेसन 3 मा राखेर चेक गर्छौँ। यसरी लेख्ने, पुटिङ x, y बराबर 2,3 इन इक्वेसन 3 थर्डमा। सो राखेर चेक गर्नुहोस्, x को ठाउँमा तपाईँ राख्नुहुन्छ 2, 3 इन्टु y को ठाउँमा राख्नुहुन्छ 3 अनि माइनस 11 इज इक्वल टू 0। सो यता साइड पनि 0 आइरहेछ, 0 इज इक्वल टू 0 विच इज ट्रू है। ब्यालेन्स भयो, एलएचएस बराबर आरएचएस आइहाल्यो। 3 3 जा 9, 9 प्लस 2 11, 11 माइनस 11 0। सो एलएचएस को एन्सर 0, आरएचएस को एन्सर 0 छँदैछ। यसको मतलब दुईटै साइड बराबर आइरहेछ। हेन्स यो पोइन्टले थर्ड इक्वेसनलाई के गर्यो, सेटिस्फाई गर्यो। देयरफोर हामी यसमा यो भन्न सक्छौँ, देयरफोर द पोइन्ट 2,3 satisfies equation 3 and hence the given lines या equations are concurrent। यसरी प्रुभ गर्नुपर्छ, ठीक छ। मेथड सिक्नुस्, एक्जाममा क्वेसन त अलिकति घुमाएर दियो भने केही फरक पर्दैन। दुईटा इक्वेसन सल्भ गर्ने, पोइन्ट निकाल्ने, थर्डमा राख्ने, प्रुभ गर्ने, सक्यो। ओके, दिस मच इन दिस भिडियो। होप यसमा एक्सप्लेन गरेको सबै इक्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला र म आशा गर्छु जे भिडियोजहरू मैले तपाईँको लागि बनाएँ त्यो सबै तपाईँ राम्रोसँग हेर्नुहुनेछ र त्यसबाट तपाईँको प्र्याक्टिसलाई थप बेनिफिट मिल्नेछ र एक्जाममा डेफिनेटली तपाईँ सबै इक्वेसन राम्रोसँग एटेम्प्ट गरेर आउनुहुनेछ। बेस्ट विसेस मेरो तर्फबाट तपाईँको एक्जामको लागि। राम्रो भन्दा राम्रो गर्नु होला है त।